साथीहरु नमस्कार, आज म तपाईहरुलाई कुनै पनि नम्बरको कल डिटेल कसरी निकाल्ने भन्ने तरिका सिकाउने छु। तपाईले यो भिडियो अन्तिम सम्म हेर्नु हो भने चाहिँ आफैले जुनसुकै नम्बरको कल डिटेल एकदम सजिलैसँग निकालेर उक्त व्यक्ति कोसँग कुरा गरेको थियो भन्ने तरिका सजिलैसँग थाहा पाउन सक्नुहुनेछ। अब हामी सरासर भिडियोतर्फ नै प्रवेश गरिरहेका छौँ। यदि तपाईँहरू यस सन्मेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अबका दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई अनिवार्य सब्सक्राइब गर्नुहोस्। अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेलाइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू एकदम सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। ओके गाइज, लेट स्टार्ट्स। ओके, त्यसको लागि तपाईँले सबैभन्दा सुरुमा तपाईँको मोबाइलमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, त्यो चाहिँ यहाँनिर रहेको छ नेपाल टेलिकम। देख्न सक्नुहुनेछ नेपाल टेलिकम नाम गरेको यस्तो खालको लोगो भएको एप्लिकेसन सबैभन्दा सुरुमा तपाईँले आफ्नो फोनमा डाउनलोड गर्नुहोस्। यसरी डाउनलोड गरिसकेपछि अब तपाईँले यो एप्समा क्लिक गर्नुहोस्। यसरी तपाईँले यो एप्सलाई खोलिसकेपछि यहाँनिर तपाईँले आफ्नो मोबाइल नम्बर र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। तर तपाईँले पहिलोचोटि यो एप्सको प्रयोग गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ भने तपाईँले यहाँनिर आफ्नो आइडी बनाउनु पर्ने हुन्छ। र अब आइडी बनाउनुको लागि चाहिँ के गर्नु भने यहाँनिर रजिस्टर भनेको छ, देख्न सक्नुहुनेछ यहाँनिर तल रजिस्टर भनेको छ। सो तपाईँले रजिस्टरमा क्लिक गर्नुहोस्। रजिस्टरमा क्लिक गरिसकेपछि मोबाइल नम्बर भनेको छ यहाँ माथि, त्यस पछाडि पासवर्ड भनेको छ, त्यस पछाडि यहाँ कन्फर्म पासवर्ड भनेको छ। सो तपाईँले मोबाइल नम्बर भनेको ठाउँमा आफ्नो फोन नम्बर राख्नुहोस्, अथवा तपाईँ कुन व्यक्तिको चाहिँ चाहनुभएको छ बनाउनलाई है। यदि तपाईँ कुनै पनि आफ्नो कोही पनि व्यक्तिको बनाउन चाहनुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले उहाँको नम्बर राख्ने यहाँ, त्यस पछाडि यहाँ एउटा पासवर्ड राख्ने 8 अङ्कको पासवर्ड, त्यस पछाडि यहाँ कन्फर्म पासवर्डमा, यो पासवर्डमा जुन पासवर्ड राख्नुहुन्छ तपाईँले त्यही पासवर्डलाई यो कन्फर्म पासवर्डमा राख्ने 8 अङ्कको, जस्तै तपाईँले कुनै पनि अङ्कहरू राख्न सक्नुहुनेछ अथवा कुनै पनि नाम लेख्न सक्नुहुनेछ 8 अङ्कको यसरी राख्ने। अनि यसरी तपाईँले यहाँ मोबाइल नम्बर र यहाँ पासवर्ड राखिसकेपछि चाहिँ तपाईँले यहाँनिर अब रजिस्टर भन्ने छ, यो रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। र तपाईँले यस पछाडि रजिस्टरमा क्लिक गरिसकेपछि तपाईँकोमा यहाँबाट आइडी र पासवर्ड जुन नम्बर राख्नुभएको छ त्यो आइडी र यहाँनिर पासवर्ड बन्ने गर्दछ। र यदि कोड माग्यो भने त्यस्तो अवस्थामा तपाईँले तपाईँको मोबाइलमा जुन कोड आउँछ त्यो कोड चाहिँ यस पछाडिको स्टेपमा हालेर तपाईँले आइडी बनाउन सक्नुहुनेछ। अब यसरी आइडी बनाइसकेपछि अब तपाईँले के गर्ने भने यसलाई यहाँनिर मोबाइल नम्बर र पासवर्ड भनेको छ अगाडि नै, अब यहाँनिर आफ्नो मोबाइल नम्बर हान्ने, अघि जुन नम्बर राख्नु भएको थियो त्यस पछाडि यो पासवर्ड भनेको ठाउँमा आफ्नो पासवर्ड राख्ने। अब म यहाँनिर पनि आफ्नो पासवर्ड र मोबाइल नम्बर राख्दैछु किनभने मैले चाहिँ अगाडि नै यसलाई रजिस्टर गरिसकेको अर्थात् आइडी र पासवर्ड बनाइराखेको कारणले गर्दाखेरि दुईचोटि बनाउन मिल्दैन। सो मैले यहाँनिर आफ्नो मोबाइल नम्बर र पासवर्ड राखेर लगइन गर्दैछु। यसरी तपाईँले यहाँनिर आफ्नो मोबाइल नम्बर र पासवर्ड लगाइसकेपछि अब यहाँनिर लगइन भनेको छ, तलतिर लगइनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँकोमा यसरी अटोमेटिक अर्को स्टेप आउने गर्दछ, देख्न सक्नुहुनेछ। अब यहाँनिर चाहिँ तपाईँकोमा कति ब्यालेन्स छ अनि कहिलेसम्मको म्याच छ सिमको सबै कुराहरू यतापट्टिको यो आइकनमा देखाइदिने हुन्छ। हामीलाई यो काम छैन, हामी चाहिँ अब कसरी कल डिटेल हेर्ने भन्ने कुरा खोजिराखेका छौँ। सो अब तपाईँ यस नम्बरको कल डिटेल निकाल्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर युजेज हिस्ट्री भनेको छ, सो तपाईँले यो युजेज हिस्ट्रीमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले यहाँनिर अब एसएमएसको पनि निकाल्न सक्नुहुनेछ, भोइस भनिएको छ यहाँनिर, एसएमएस भनिएको छ, त्यसै गरी डाटाको प्याकेजहरू, यो सबैको हिस्ट्री छुट्टा छुट्टै निकाल्न सक्नुहुनेछ। हामी चाहिँ यहाँनिर भोइस कलको अर्थात् कोसँग कुरा गरेको छ यो भोइस कलको निकाल्दैछौँ। सो तपाईँले यहाँनिर भोइसमा टच गर्नुहोस्। त्यस पछाडि यतापट्टि डेज अफ युजेज भनेको छ, सिलेक्ट अ डेज भनेको छ, तपाईँले यहाँनिर सिलेक्ट अ डेज भनेको ठाउँमा टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि तपाईँले कुन दिनको, लास्ट वान दिनको हो कि दोस्रो दिनको हो कि तेस्रो चौथो पाँचौँ, यसरी तपाईँले कुन दिनको निकाल्न चाहनुभएको छ त्यो दिन यसरी यहाँ चुज गर्नुहोस्। जस्तै म यहाँनिर फर्स्ट डेको ल सेकेन्ड डेको निकाल्न चाहिरहेको छु, सो मैले यहाँ सेकेन्ड डे भन्नेमा, लास्ट सेकेन्ड डे भन्नेमा टच गरेँ। यहाँ टच गरिसकेपछि यहाँनिर सबमिट भन्ने अप्सन छ, सबमिटमा टच गर्नुहोस्। यतापट्टि सबमिट देख्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि ओटिपी भनेको छ, तपाईँको मोबाइलमा चाहिँ एउटा कोड आउँछ, एउटा एसएमएसमा 3-4 कोड आउँछ, सो तपाईँले त्यो 5-6 अङ्क भएको कोडलाई यहाँनिर हाल्नुपर्ने हुन्छ। मैले त्यो कोडलाई यहाँ लगाइसकेँ, त्यस पछाडि त्यो कोड हालेर तपाईँले कन्फर्ममा क्लिक गर्नुहोस्। यहाँनिर कन्फर्म छ। यहाँ क्लिक गरिसकेपछि अब तपाईँकोमा सम्पूर्ण कल डिटेलहरू यहाँनिर देख्न सक्नुहुनेछ, यसरी सम्पूर्ण कल डिटेलहरू देखाउने गर्दछ। यहाँनिर चाहिँ भनेको कति मिनट बोलेको अनि कति समयदेखि बोलेको, यो सबै कुराहरू, डेटहरू अनि कति रुपियाँ चाहिँ खर्च भयो त त्यो व्यक्तिसँग बोल्दाखेरि भन्ने सबै पैसाहरू, सम्पूर्ण डिटेलहरू यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ।
ओके साथीहरु, मलाई आशा छ आजको भिडियो पक्कै पनि तपाईको लागि निकै परोपकारी बनेको छ। भिडियोलाई सबैजनाले एक लाइक गर्दिनुस् अनि अबका दिनहरुमा यस्तै इन्फर्मेटिभ भिडियोहरु प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरु एकदम सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ।